हामी समझ रिलेसन सो द फर्स्ट में हामी ऑर्डर पेयर को कुरा गर्यौं आफ्टर ऑर्डर पेयर सर साउन्ड कम आइरहेछ तपाईको यस सत्येन्द्र साउन्ड धेरै कम आइरहेछ अलि जोडले बोल्नु न साउन्ड कम आयो अब भयो फ्यान चलिरहेछ मेन फ्यानले गर्दाखेरि साउन्ड कम गइरहेछ अहिले ठीक छ सुनिरहेछ अहिले हो सर सुनिरहेछौ ओके सबभन्दा फर्स्टमा हामी कुरा गरेका थियौं ऑर्डर पेयर्स को हैन ऑर्डर पेयर्सहरु मिलेर कार्टेशियन प्रोडक्ट बनेको थियो द सेट अफ all order pairs such that the first component is always taken from set A and second component is always taken from the set B is known as the Cartesian product of A and B भनेर हामी प्रिभियस च्याप्टरमा कार्टेशियन प्रोडक्ट पढ्यौं ऑर्डर पेयर मिलेर कार्टेशियन प्रोडक्ट र कार्टेशियन प्रोडक्ट को सबसेट लाई भनिन्छ रिलेसन so relation is a subset of Cartesian product of A and B okay त्यसैले यहाँ definition छ if A and B are two non-empty sets यदि दुईवटा non-empty sets A and B छ भने then any subset of order pairs in the Cartesian product of A and B a subset of order pairs in Cartesian product of A and B is said to be a relation from set A to set B यदि यहाँ B cross A भयो भने B cross A that is the relation from set B to set A भइहाल्छ यहाँ A cross B छ भने relation from set A to set B ओके त रिलेसन भनेको के हो त एउटा सबसेट हो कसको सबसेट कार्टेशियन प्रोडक्ट को ठीक छ यहाँ चाहिँ हामी रिलेसनलाई यसरी हामी लेख्न सक्छौं कि रिलेसन भनेको म्याथमेटिकली यसले यसरी लेख्न सकिन्छ कि रिलेसन भनेको यो xy भनेको के जनाउँछ अर्डर पेयर रिलेसनमा त्यो सारा अर्डर पेयर पर्छ जसमा x भनेको a मा बिलोंग्स गर्छ र y भनेको b मा बिलोंग्स गर्छ र यो रिलेसन भनेको कार्टेशियन प्रोडक्ट एउटा सबसेट हो द साइन अफ सबसेट ओके अब यसको केही एग्जांपल्स हेरिया ल फर एग्जांपल मानौ a इक्वल्स टु 1 2 3 राख्ने एन्ड b इक्वल्स टु तिम्रो 2 र 3 राख्ने A equals to 1 2 3 and B equals to 2 3 दुईटा नन एम्प्टी सेट्स भयो यसको कार्टेशियन प्रोडक्ट A क्रॉस B फाइन्ड गरौ के हुन्छ होला त्यो 1 2 1 3 then 2 2 2 3 3 2 र 3 3 यो कार्टेशियन प्रोडक्ट अब यो कार्टेशियन प्रोडक्टबाट रिलेसन फाइन्ड गर्नु छ रिलेसन कस्तो यहाँ रिलेसन पनि एक्जाम्पल राखिराख्छु अनि फर्स्ट नम्बरमा r1 भनेको रिलेसन फ्रम a to b relation from set A to set B such that when लिखे x component is equal to y component x component यसको रिलेसन एउटा रिलेसन r1 भनेको यसको रिलेसन फर्स्ट रिलेसन set A to set B this is the slide पढ्दाखेरि हामी के गर्छौं रिलेसन फ्रम set A to set B such that x component is equal to y component therefore r1 हाम्रो के हुन जान्छ रिलेसनमा कुन कुन अर्डर पेयर्सहरु पर्छ यसमा जसको x component र y component इक्वल हुन्छ यहाँबाट हेर्छौं हामी कार्टेशियन प्रोडक्टमा यहाँ 3 3 छ र अर्को यहाँ 2 2 छ जसको x component र y component हाम्रो इक्वल रहेको छ so this is one example here r2 second relation from set A to set B such that x component is greater than y
y कम्पोनेन्ट यस्तो अर्को रिलेसन R2 यसमा कुन अर्डर पेयर पर्छ R2 मा हाम्रो के भनेको छ यहाँ कि x कम्पोनेन्ट इज ग्रेटर देन y कम्पोनेन्ट x कम्पोनेन्ट y कम्पोनेन्ट भन्दा ठूलो हुनु पर्यो अब यसमा हेरौं यो के x कम्पोनेन्ट हाम्रो y कम्पोनेन्ट भन्दा ठूलो छ हैन यो परेन यो पनि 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 परेन हाम्रो कुनै पनि पर्दैन भने त्यो भनिएला एम्प्टी सेट भइहाल्छ देयर इज नो एनी टाइप अफ अर्डर पेयर जसको x कम्पोनेन्ट y कम्पोनेन्ट भन्दा ग्रेटर हो ओके यसरी हामी रिलेसनलाई डिफाइन गर्न सक्छौं ठीक छ अब केही बुकमा अझ के दिएको छ हाम्रो यसको वेज अफ रिप्रेजेन्टेसन भनेर एउटा दिएको छ वेज अफ रिप्रेजेन्टेसन हाम्रो एक्चुअली बुकलाई नै हाइलाइट गरिदिरहेको छु ओके यहाँबाट हेर्न सकिन्छ हाम्रो सो यु क्यान सी हियर रिलेसन को एउटा छ वेज अफ रिप्रेजेन्टेसन रिप्रेजेन्टिङ अ रिलेसन ओके यहाँबाट हेर्न सक्छौ डोन्ट एनोटेट डिफरेंट मेथड्सहरु दिएको छ वेज अफ रिप्रेजेन्टेसनमा फर्स्ट मा छ सेट अफ अर्डर पेयर्स अहिले बोर्ड मा हेराएको एक्जाम्पल्स हाम्रो सेम यही थियो सेट अफ अर्डर पेयर्स अ रिलेसन यहाँ एउटा एक्जाम्पल दिएको छ यो एक्जाम्पललाई पनि एकचोटी हेरिहाल के भनेको छ भने इफ a इक्वल्स टु 149 र b इक्वल्स टु 123 छ भने इन अ रिलेसन दिस इज अ रिलेसन फ्रम सेट a टु सेट b इज डिफाइन्ड बाइ इज स्क्वायर अफ यो इज स्क्वायर अफ भनेको यसको अगाडि यहाँ x कम्पोनेन्ट बुझ्ने कि देयर इज द x कम्पोनेन्ट र यसको पछाडी यहाँ के छ भने y कम्पोनेन्ट यो भनेको x कम्पोनेन्ट इज स्क्वायर अफ y कम्पोनेन्ट सो यसमा हाम्रो सर बुझेन 1 भनेको यो 1 कै स्क्वायर हो यो 4 भनेको बुझेन सर र 9 भनेको हाम्रो 3 को स्क्वायर हो त्यही भएर यहाँ हाम्रो रिलेसन बनाउँदाखेरि के भएको छ कि दिस 1 इज द स्क्वायर अफ दिस 1 किनभने यहाँ भनेको छ x कम्पोनेन्ट इज स्क्वायर अफ y कम्पोनेन्ट दिस 4 भनेको स्क्वायर अफ दिस 2 एन्ड 9 इज द स्क्वायर अफ 3 त यो भनेको अर्डर पेयर को फर्ममा भयो फर्स्ट मेथड अफ वेज अफ रिप्रेजेन्टिङ मा सेकेन्ड मा टेबल मेथड मा छ यो रिलेसनलाई टेबल मा हाम्रो यहाँ सेट ए मा ए को एलिमेन्टहरु अब 1 यही कुरालाई 1 1 छ यो 1 1 यो 1 1 भयो फेरि 4 2 फेरि 9 3 यहाँ रिप्रेजेन्ट गर्दिने दिस द टेबल मेथड
म्यापिङ डायग्राम यो बनेको सेट ए भयो र यो बनेको सेट बी। सेट ए मा भयो एलिमेन्ट 1 4 9, सेट बी मा 1 2 3 छ। अब 1 को 1 सँग रिलेसन, त 1 को 1 सँग, 4 को 2 सँग, 9 को 3 सँग। यहाँ आर लेख्ने, आर बनेको इज स्क्वायर अफ, यो बनेको अगाडि एक्स कम्पोनेन्ट र पछाडि वाई कम्पोनेन्ट। एक्स कम्पोनेन्ट इज स्क्वायर अफ वाई कम्पोनेन्ट। फर्स्ट पार्ट इज स्क्वायर अफ सेकेन्ड। र लास्टमा छ हाम्रो ग्राफमा। तो ग्राफमा पनि हामी यसरी हेराउन सक्छौं 1 1 4 2, जस्ट डटले यहाँ रिप्रेजेन्ट गरिरहेछ, दिस डट एन्ड दिस डट। यो बनेको डोमेन, तलतिर माथि बनेको रेन्ज। डोमेन बनेको जसले पनि एक्स कम्पोनेन्टले जनाउँछ, रेन्ज बनेको वाई कम्पोनेन्टले जनाउँछ। र यहाँ डिस्क्रिप्टिभ मेथड, डिस्क्रिप्सन मेथड हाम्रो रिलेसन इज स्क्वायर अफ भनेको एक्स कम्पोनेन्ट अगाडि र वाई कम्पोनेन्ट पछाडि। X component is square of y component from set A to set B by describing method is, यहाँ order pair मा x y लेखिदिने, जसमा x भनेको A सँग बिलोङ्स गर्छ, y भनेको B सँग बिलोङ्स गर्छ, र यो एउटा मेन, यो हाम्रो यसलाई ध्यान लिएर यहाँ इनसाइड ब्राकेटमा छ, यो x कम्पोनेन्ट इज भनेको इक्वल्स टु, यो x कम्पोनेन्ट को x भयो र इज भनेको इक्वल्स टु स्क्वायर अफ y। स्क्वायर अफ y भनेको y स्क्वायर हो, स्क्वायर अफ y भनेको y स्क्वायर। ठीक छ? त्यसरी हामी यो तरिकाले पनि रिप्रेजेन्ट गर्न सक्छौं। म स्क्रिनशट पनि दिएँ, यहाँबाट हेर्न सक्छु। ओके, सो यसरी हामी पाँच तरिकाले रिलेसनलाई रिप्रेजेन्ट गर्न सक्छौं। ओके, so let's see next हाम्रो अब यसपछि छ डोमेन एन्ड रेन्ज अफ अ रिलेसन। डोमेन र रेन्ज अफ अ रिलेसन भनेको छ, अहिले भर्खरकै एक्जाम्पल्समा हेर्छु भने हाम्रो रिलेसन, फर्स्ट रिलेसनमा के थियो त, यो 2 2, सेकेन्ड रिलेसनमा 2 3 रहेको, सरी 3 3 रहेको थियो, 3 3। यसमा डोमेन भन्छ भने डोमेन भनेको फर्स्ट कम्पोनेन्ट, डोमेनले के गराउँछ, फर्स्ट कम्पोनेन्ट या एक्स कम्पोनेन्ट पनि भन्न सक्छौ। एक्स कम्पोनेन्ट, व्हाट इज द एक्स कम्पोनेन्ट, हाम्रो 2 र 3 एक्स कम्पोनेन्टमा डोमेन। रेन्ज भनेको रेन्ज अफ रिलेसन सेकेन्ड कम्पोनेन्ट, सेकेन्ड कम्पोनेन्ट या वाई कम्पोनेन्ट पनि भन्न सकिन्छ। वाई कम्पोनेन्टमा पनि 2 3 नै छ, यो भनेको वाई कम्पोनेन्ट र अगाडिको एक्स कम्पोनेन्ट है। त्यसपछि अर्को छ टाइप्स अफ रिलेसन है। यसमा डोमेन र रेन्ज ल्याइहाल्छु तिमीहरू। टाइप्स अफ रिलेसन 4 टाइप्स को दिएको छ। फर्स्टमा 1 to 1 रिलेसन, यसको डिफिनिसन दिएको छ।
a relation from set A to set B is said to be one-to-one relation. One-to-one relation if different elements of set A are related to different elements of set B. Okay, for example, मानो A में आपको 1, 4, 9, B में 1, 2, 3 दिए. 1 is related to 1, 4 is related to 2, 9 is related to 3. So, this is the examples of one-to-one relation. By one-to-one relation. Now, A में भयो प्रत्येक element को सबको अलग-अलग associates of set B सँग. So, this is the one-to-one relation. It's a one-to-one relation. अर्को हेर्छौँ हामी त्यसपछि हाम्रो साधारणसँग many to one relation. Second number one. Second number one many to one relation. Relation from set A to set B said to be many to one relation if more than one element. Said to be many to one relation if more than one element of set A are related to only one element of set B. और इसको एग्जांपल ऐसे बने many to one relation इसको नेम नहीं है many to one तो धेरै A मा धेरै हुनु पर्यो B मा कुनै एउटै सँग इन्टररिलेट भयो 4 1 सँग रिलेटेड छ 1 1 सँग 4 पनि 1 सँग 9 पनि 1 सँग नै इन्टररिलेट छ. So यो एक्जाम्पल्स लिन सक्छौं हामी many to one relation को लागि. Many to one a relation from set A to set B. Set A बाट set B मा हुने एउटा relation हो is said to be many to one relation if more than one element एक भन्दा बढी एलिमेन्ट्स हरुको of set A are related to only one element of set B. Set B मा set A को एक भन्दा धेरै एलिमेन्ट्स हरु set B को एउटै एलिमेन्ट सँग यदि रिलेट छ भने एसोसिएट गरिरहेको छ भने त्यसलाई many to one relation भनिन्छ. ओके यो दुईटा भयो. अर्को छ हाम्रो थर्ड मा यसको मा हेरौं थ्री नम्बर मा छ one to one many to one अब one to many one to many relation. अब यहाँ one to many जस्ट उल्टो भयो अनि many to one थियो अब one to many भयो. A relation from set A to set B is said to be one to many relation if यहाँ चेन्जेस गर्छौं
पनि चेन्ज गर्छु if one element of set A, one element already some of set A are related to more than one element of set B. यसमै अब जस्ट उल्टो गरिदियो सेम यसैलाई यो साइडमा 1 राख्यो र यतातिर गरौँ 1 2 3 गरिदियो 1 1 सँग 1 2 सँग र 1 3 सँग this is the example of one to many relation अब फर्स्ट सेटमा एउटा हुनु पर्यो र सेट बी मा धेरै हुनु पर्यो अनि को यो फिगरमा नि हामी भन्न सक्छौं दिस इज one to many एक को धेरै one to many relation a relation from set A to set B is said to be one to many relation if one element of set A को एउटा मात्रै element are related to more than one element of set B ठीक छ एउटा अझ छ लास्टमा many to many relation many to many relation so a relation from set A to set B is said to be many to many relation if right यहाँ के गर्छु भने if more than one element of more than one elements of set A are related to more than one elements of set B. Set A मा एक भन्दा धेरै एलिमेन्ट्सहरु जस्तै यहाँ A मा 1 4 9 र B मा के हो 1 2 3 1 को 1 सँग रिलेसन छ 2 सँग छ 3 सँग पनि रिलेसन छ 4 को 1 सँग रिलेसन छ 2 सँग पनि रिलेसन छ 3 सँग पनि रिलेसन छ 9 को 1 सँग रिलेसन 2 सँग रिलेसन र सर एउटाको कतिसँग रिलेसन छ सर यस एउटाको यति जनासँग रिलेसन कसरी भइहाल्यो फेरि भन त एउटाको यतिसँग कसरी रिलेसन भयो सर यसमा त धेरैको धेरै छ नि मेनी टु मेनी छ मतलब थर्ड ना 1 को हेर्नु 2 सँग पनि रिलेसन 3 सँग पनि रिलेसन 4 सँग पनि रिलेसन त्यसैले त्यसलाई मेनी टु मेनी रिलेसन भनिन्छ ओ अब बुझे सर रिलेसन यो है मतलब सबको एक भन्दा धेरै हुनु पर्यो नत्र त्यो मेनी टु मेनी रिलेसन हुँदैन हैन सर मेनी टु मेनी हुँदैन मेनी टु मेनी त हो नि हो मतलब एउटाको सब एउटा भन्दा बढी जनासँग हुनु पर्यो एक भन्दा बढी हुनु पर्यो एक जनाको एक जनासँग हुनु परेन एउटा एलिमेन्टको यदि एउटैसँग रिलेसन छ भने त्यो 1 to 1 भइहाल्छ अब यसमा कुनै कन्फ्युजन पार्ट्स पनि छन् है कन्फ्युजन पार्ट्सहरु एउटा अझ छ लास्ट एउटा एक्सप्लेन गर्दिउ है इन्भर्स रिलेसन त्यसपछि सकिहाल्छ एक्सरसाइजमा जान्छौं हामी
इन्भर्स रिलेसन हाम्रो मानौ R is the relation such that the order pairs are 1 1 4 2 र 9 3 दिएको छ। यस्तो एउटा रिलेसन, यसको इन्भर्स निकाल्नु पर्यो भने इन्भर्स अफ R, right, that is inverse of R is denoted by R को पावर मा -1। इन्भर्स अफ रिलेसन यो R लाई हामी कसरी डिनोट गर्छौं त R को पावर मा -1 लेखेर। र यो फर्म कसरी हुन्छ भने द इन्टरचेन्जिङ अफ डोमेन एन्ड रेन्ज मेक्स द रिलेसन इन्भर्स। यो 1 र 1 नै छ, यसलाई उल्टो गरिदियो भने त 1 1 नै रहन्छ। तर यो 4 2 लाई 4 लाई पछाडी 2 लाई अगाडि गरिदियो 2 4 9 3 छ, 3 लाई अगाडि र 9 लाई पछाडी गरिदियो भने सो इन्भर्स रिलेसन भनिन्छ। डोमेन र रेन्ज को प्लेसलाई चेन्ज गरिदिन्छौ भने है इट मेक्स द इन्भर्स अफ द रिलेसन। ओके, अब यसपछि एक्सरसाइज हाम्रो एक्सरसाइज 3 म एकचोटि स्क्रिन शेयर नै गरिदिरहेको छु। ओके, यहाँबाट छ। यहाँ हेर्न सक्छौं हाम्रो write down the set of all order pairs of the relation R equals to xy such that र यहाँ दिएको छ y equals to 2x र x belongs to 1 2 3 भनेर 1 को a नम्बरमा है यो क्वेशनहरु। अहिले तिमीहरुको स्क्रिन शेयरिङ गरेको छु, तिमीहरुको स्क्रिनमा यो हेरिरहे होला र अलिकति स्वाइप गर्छौ भने फेरि मेरो ब्ल्याक बोर्ड पनि यो व्हाइट बोर्ड पनि आइहाल्छ। एकचोटि ट्राई गरिहाल र भिडियो अन गर सबैजना। भिडियो अन गर्ने एभ्रीवन। छिटो भिडियो अन गर र स्क्रिन शेयरबाट तिमीहरुले अलिकति स्वाइप गरिदियो भने गरिदिने त्यो ठुलो भइहाल्छ। र फेरि स्क्रिन चाहियो भने लेफ्ट स्वाइप गर्ने स्क्रिन आउँछ। तिमीहरु बुझिरहेछौ? बुझिरहेछ? सतेन्द्र हजुर सर, काम गरिरहेछ? गरिरहेछ सर। गुड। भिडियो अहिले पनि अन भएन है? अनुराग किसान दुखी 1A नम्बरमा हाम्रो here y equals to 2x दिएको छ such that x belongs to 1 2 3 दिएको छ। when x equals to 1 यो x belongs to 1 2 3 भनेको x को भ्यालु तीनटा छ हाम्रो 1 पनि छ 2 पनि छ र 3 पनि छ। तीनटै भ्यालु छ भने जब हामी x को ठाउँमा 1 राख्छौं then in y equals to 2x x को ठाउँमा 1 राख्यो भने हाम्रो y को भ्यालु 2 आउँछ। अर्को भ्यालु when x equals to 2 then in y equals to 2x x को ठाउँमा 2 राखिदियो भने y को भ्यालु 4 आउँछ। एउटा अझ भ्यालु when x equals to 3 then in y equals to 2x 2 into 4 गरे भने 8 आउँछ। अब hence हाम्रो रिलेसन R भनेको
यो xy छ रिलेसन r इक्वल्स टु xy बनेको छ x को भ्यालु हाम्रो 1 राख्दाखेरि फर्स्टमा 1 राख्दाखेरि y को भ्यालु 2 आएको छ र 1 2 अर्डर पेयर बन्यो अर्को x को ठाउँमा 2 राख्दाखेरि y को 4 आएको छ 4 बन्यो 3 राख्दाखेरि 8 आयो सरी है 3 राख्छौ भने 2 3 जा 6 यसरी क्वेशन नम्बर फर्स्ट गर्न सक्छौ भिडियो अन गर न के भयो भिडियो किन अन गरिरहेको छैनौ सत्येन्द्र विवेक ज्योति गोयल अनुराग र अङ्किता सर अब निन्द्रा लागिरहेछ त्यसैले भिडियो अन राख ज्योति गोयल र विवेक थापा ज्योति गोयल लास्ट निन्द्रा लगा ए विवेक थापा किन भिडियो अन गर्न आउँदैन यहाँबाट हेर क्वेशन नम्बर 2 मा छ फाइन्ड द डोमेन एन्ड रेन्ज अफ द इच अफ द फलोइङ रिलेसन सो यो फर्स्ट नम्बर को लागि हाम्रो फर्स्ट नम्बरमा यहाँ यसको लागि यो 2 को a को लागि हाम्रो डोमेन निकाल्नु पर्यो भने डोमेन कति हुन्छ होला r1 फर्स्ट यो r1 को लागि हाम्रो डोमेन भनेको सबैको फर्स्ट एलिमेन्ट यसको 1 2 मा फर्स्ट एलिमेन्ट 1 यसमा 2 यसमा 4 यसमा 5 so 1 2 4 र 5 हाम्रो डोमेन हुन जान्छ जबकि रेन्जको कुरा गर्छौ रेन्जमा सेकेन्ड एलिमेन्ट भनेको रेन्ज हो यसको सेकेन्ड एलिमेन्ट हेर्न सक्छौ सेकेन्ड एलिमेन्ट 2 3 5 र 6 रहेको छ 2 3 5 र 6 यो भनेको रेन्ज हुन सक्छ हुन जान्छ यस्तै अरु पनि निकालिहाल्ने 2 3 4 5 मा एउटा के कुरा याद राख्ने भने यसरी डोमेन र रेन्ज फाइन्ड गर्दाखेरि हाम्रो यो नम्बर रिपिट नहोस् कुनै कुनैमा नम्बर यो रिपिटेड हुन सक्छ अर्डर पेयरमा तर त्यो रिपिट नगर्ने दुईटा 1 छ भने एउटै 1 राख्ने हुन्छ